नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म सचेता। हामी संवादमा समसामयिक विषयमा संवाद गर्ने गर्छौं। आज पनि मुलुकको पछिल्लो अवस्था, वर्तमान अवस्था र सँगसँगै नेकपा एकीकृत समाजवादी पार्टी के गर्दैछ र आगामी निर्वाचन पनि आउँदैछ, त्यसको तयारी, एजेन्डा र कस्ता खालका उम्मेदवारहरू उठाउँदैछ भन्ने सन्दर्भमा चर्चा गर्नेछौं र सँगसँगै नेकपा एकीकृत समाजवादीले मन्त्री फेरबदलको चर्चा पनि उठाइरहेको छ। यो टुङ्गोमा पुग्न सकेको छैन। मन्त्रीको नामहरू टुङ्गो लगाउँदा पनि मन्त्री कहिले कतिखेर बन्ने भन्ने कुरा अझै पनि अन्यलमा रहेको छ। यो विषयमा पनि संवाद गर्नेछौँ र सँगसँगै जनताको जनमुखीको कुरा गर्ने हो भने महँगी बढेको छ, आर्थिक गतिविधिहरू ठप्प छ, देशमा विविध खालका समस्याहरू देखिन थालेका छन्। बाढी पहिरो डुबान अहिले बर्खामास लागिसकेपछि बाढी पहिरोको डुबानमा जनता पर्न थालेका छन्। त्यति मात्र होइन, किसानले मल नपाएको कुरा पनि यत्रतत्र हामीले सुनिरहेका छौँ। यो समस्याको बेसमा अब समाधान, त्यसमा पनि फुटेको पार्टी जुन अहिले नेकपा एकीकृत समाजवादी भइसकेपछि यसको आगामी रणनीति, एजेन्डा, कार्यदिशाहरू, नीति नियम के कस्तो रहेको छ, विकास र समृद्धिको लागि भनेर संवाद गर्नेछौँ। र संवादको लागि आज हामीले बोलाएका छौँ नेकपा एकीकृत समाजवादीका प्रभावशाली नेता, स्थायी कमिटी सदस्य पनि हुनुहुन्छ उर्वा दत्त पन्तज्यूलाई आजको संवादमा हामीले बोलाएका छौँ। यहाँलाई स्वागत छ। धन्यवाद। यहाँ मार्फत सबै श्रोताहरूलाई पनि सर्वप्रथम त म यहाँको संवाद कहाँबाट सुरु गर्छु भने स्थानीय तहको नतिजा पछि तपाईहरू अहिले समीक्षा पनि गरिरहनु भएको छ। पार्टीका शीर्ष नेताहरूले असन्तुष्टि पनि पोख्नु भएको छ। गठबन्धनले हामीलाई फलिफाप भएन, गठबन्धनले धोका दियो भनेर असन्तुष्टि पनि आयो। के गर्दैछ अहिले यो पार्टी खासमा? धन्यवाद। स्थानीय निकायको निर्वाचनपछि त्यसका सबै तहका समीक्षा र रिपोर्टहरू प्राप्त गरिसकेपछि हामी जेठको 31 गते र असाढको 1 गते पार्टीको स्थायी कमिटीको बैठक बस्यौँ र त्यो बैठकबाट हामीले स्थानीय निकायको निर्वाचनमा विजयी भएकाहरूलाई धन्यवाद, बधाई दिने, निर्वाचन लडेकाहरूलाई सहानुभूति दिने, हारेका व्यक्तिहरूलाई र निर्वाचनको समीक्षा हामीले गऱ्यौँ। र त्यो निर्वाचनको समीक्षा गरिरहँदाखेरि हामीले जुन उद्देश्यका साथ लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउने, राजनैतिक पार्टीहरूलाई, परिपार्टीहरूलाई बलियो बनाउने र स्थानीय निकाय मार्फत जनताका अधिकारहरूलाई सुनिश्चित गर्ने गरी गठबन्धन निर्माण गरेका थियौँ। त्यो गठबन्धनका केही घटकहरूले, प्रमुख घटकहरूले निश्चय नै राजनीतिक रूपमा निर्वाचन गरिरहेको बेलामा तालमेलमा वा त्यो ठाउँमा उम्मेदवारहरूको पक्ष विपक्षमा ठिक ढङ्गको भूमिका नखेलेको भन्ने हामीले निष्कर्ष निकालेका छौँ प्रत्येक जिल्ला र नगरको रिपोर्टको आधारमा। र त्यसो गर्दाखेरि उहाँहरूले यो कुरामा इमान्दारिता प्रकट नगरेको भन्ने बुझिरहेका छौँ एउटा। दोस्रो, हामीले निर्वाचनमा धेरै राम्रो नतिजा त प्रदर्शन गर्न सकेनौँ। त्यसका धेरै कारणहरूमध्ये एउटा त मतदाता शिक्षाकै ठुलो समस्या रह्यो। हाम्रा उम्मेदवारहरूले प्राप्त गर्ने त्यो मतपत्रको अलमलले गर्दाखेरि उम्मेदवारले पनि मत प्राप्त गरेको छ र अर्को उम्मेदवारले पनि मतपत्र पाएको छ भने, मत पाएको छ भने हजारौँ मतहरू खारेज हुने, रद्द हुने अवस्था भएर यसमा एउटा कुरा यहाँहरूले पनि बहस चलाइदिन म अनुरोध गर्छु। कुनै पनि देशमा 2-4% मतहरू खारेज हुने, रद्द हुने कुरा एउटा हो। यहाँ त 20-25% मत खारेज भयो। यो त मतदाता शिक्षा र नागरिकको मतको अपमान पनि भयो। उसले कुन ठाउँमा मत दिन खोजेको भन्ने नै यकिन भएन, उसलाई त्यो दिन सुविधा भएन भन्ने कुरा पनि हामीले मूल्याङ्कन गरेका छौँ। चुनावी तालमेलले गर्दाखेरि जनता झुक्किएका हुने, मत बदर संख्या बढे होइन र? त्यही त तालमेलको भए पनि भन्न खोजेको कुरा के हो भने मैले संसारको धेरै देशहरूमा के प्र्याक्टिस हुन्छ भन्दाखेरि जुन जुन उम्मेदवारहरू हुन्छ उसको मात्रै चिन्ह हुन्छ र उनीहरू मध्येमा रोजा भन्ने हुन्छ। तर यहाँ सरकारसँग, निर्वाचन आयोगसँग भएका सबै चुनाव चिन्ह मतपत्रमा हालिदिने अनि यहाँ भित्रबाट तिमीले रोज्या उम्मेदवार खोज भन्ने खालको गरेर यो त मतदाताप्रतिको खेलवाड भयो। र त्यहाँबाट फेरि अर्को कुरा मतदाता शिक्षा पनि भएन। म यहाँलाई नै प्रश्न गर्न चाहन्छु, तपाईँलाई कुनै निर्वाचन आयोगले खटेको मान्छेले यसरी भोट हाल्नु भनेर भनेको थियो? मलाई लाग्छ हामीले गाउँघरभरिमा यो सुन्यौँ कि हामी कहाँ त मतदाता शिक्षाको कुनै मान्छेहरू आएन,
कुनै कर्मचारी पनि आएन, कुनै स्वयंसेवक पनि आएन। पार्टीका नेता कार्यकर्ता उम्मेदवारले पनि सिकाउनु पर्छ हैन? निश्चय नै उम्मेदवारले पनि सिकाउँछ। उम्मेदवारले राजनीतिक दलले आफ्नो क्षमताले सिकाए, म यहाँलाई बताउँ, उम्मेदवारले राजनीतिक दलले आफ्नो क्षमताले सिकाए। सँगसँगै अर्को कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु, 18 गतेसम्म नोमिनेसन प्रक्रिया पुरा भयो, मत चुनाव चिन्ह लिने सहित। अनि पछि 30 गते हामीले भोट गर्नुपर्ने भयो। छोटो अवधिमा पार्टीले नै मात्रै सक्दैन थियो, तर निर्वाचन आयोगले पनि सँगसँगै लगेको भए हुन सक्थ्यो भन्ने पनि हाम्रो बुझाइरहेको छ। भनेपछि तपाईँहरूलाई फापेन यो गठबन्धन, तालमेलले कुनै पनि तपाईँहरूलाई जुन एउटा फाइदा लिनुपर्ने त्यो दिएन हैन, घाटै भयो, अब यो बेइमान भयो हैन। प्रदेश स्तरको र केन्द्रीय स्तरको निर्वाचनमा यही खालको गडबडी गरेको भए त तपाईहरुको निष्कर्ष त्यही हो नि हैन? म बताउँदैछु, यो भएको भए त यो हामीले फापेन भन्थ्यौं हैन। यो स्थानीय निकायको निर्वाचनमा फरक फरक मान्छे, फरक फरक इन्ट्रेस्ट, फरक फरक उम्मेदवार हुने भएको कारणले पनि र राजनीतिक तालमेलको अभावले गर्दा पनि निश्चय नै हामीले धोका खायौं। र यो धोकाको हामीलाई मात्रै हुँदैन, यसबाट हाम्रा सहकर्मी पार्टीहरूलाई पनि, गठबन्धनका सहयात्री पार्टीहरूलाई पनि निश्चय नै एउटा लेसन हुनेछ भन्ने मलाई लागेको छ। हजुर, भनेपछि यो पराजय गठबन्धनका साथीले धोका दिएर पराजय भयो तपाईहरुको धेरै ठाउँमा। अब म एउटा मार्क्सवादी हुँ, हेर्नुहोस्, गठबन्धनले मात्रै पराजय भयो भन्न मिल्दैन। हाम्रा पनि कमी कमजोरी, हाम्रो पनि तयारी, हाम्रो पनि जनताको बीचसम्म जाने कुरा, एजेन्डा कमजोरी थियो, सबै कुरा। त्यसकारण यसमा के हो भने गठबन्धनले हार्यो भन्नु एउटा त्यो कुरो होइन, हामी त्यसलाई मान्दैनौँ। तर सँगसँगै के हो भन्दाखेरि हाम्रो आफ्नो तयारीदेखि लिएर हाम्रो आन्तरिक समस्या हैन, आफ्नो एउटा स्ट्रेन्थ सो गर्ने कुरा। अर्को कुरा के हो भने गठबन्धनमा भर पर्ने कुरा। हामीले सबै ठाउँमा उम्मेदवारी दिएको भए पनि त हुन सक्थ्यो नि हैन, त्यो पनि अहिले प्रश्न उठिरहेछ। त्यसकारण गठबन्धनको मात्रै कारणले हैन, हाम्रो आफ्नो कारणले पनि हो। तर सँगसँगै गठबन्धनले जुन ढङ्गको राजनीतिक एक प्रकारको त्यो धोखाधडी जस्तो गर्यो, हामीले चाहिँ गठबन्धनप्रति सबै ठाउँमा इमानदार हुने अनि गठबन्धनका सहयात्रीहरूले चाहिँ हामीलाई उपयोग गर्ने र धोका दिने निष्कर्ष हामीले निकालेका छौँ। भनेपछि दुरुपयोग जस्तै जस्तै भयो तपाईहरुको पार्टीलाई उपयोग गर्न खोज्यो। अब यो निष्कर्ष यो निकालिसकेपछि अब प्रदेश र केन्द्रको निर्वाचनमा पनि तपाईहरु तालमेलमै अगाडि बढ्नुहुन्छ अथवा सिंगल सिंगल भेट्नुहुन्छ, के छ? अब यो त गठबन्धनसँग हाम्रो छलफल हुन्छ, उहाँहरूको रुचि के छ त्यो हामी चुनौती दिन चाहन्छौँ। किनभने अहिले त हामीले हजारौं हजार सिटमा चुनाव लड्यौं हैन, अब त हामी निश्चित सिटमा चुनाव लड्छौं, 165 र अर्को 230। अनि त्यो सिटमा उहाँहरूको के हो त रुचि, हामीले यसपालि चाहिँ झोक्याउने यो खालको हो भने त्यसको पनि हामी हिसाब गर्छौं हैन। गठबन्धन गरेर जान छ भने त त्यहाँ त निश्चय नै जस्तो यहाँलाई म उदाहरण दिउँ, गठबन्धनले धोकाको उदाहरण भनौँ न, हामीले नगरपालिकामा गठबन्धन गर्यौं कुनै ठाउँमा, तर उहाँहरूले गठबन्धनको सहमति बेगर पछि उहाँहरूले पनि आफ्ना उम्मेदवार उठाइदिनु भयो। तर त्यसै गरी 165 सिट र 230 सिटमा पनि उहाँहरूले अर्को उम्मेदवार उठायो भने त्यही हिसाब भइहाल्छ। यो त नगरपालिका वडा गाउँपालिका त्यसो जस्तो स्थिति त हुँदैन, यो त भिजेबल सिटहरू हुन्छ। त्यसकारण उहाँहरूले त्यस्तो खालको गर्यो भने त्यसको बेमानी त त्यहीँनिर अर्को तालमेल भइहाल्छ। त्यसकारण उहाँहरू सुरुदेखि नै सिट बाँडफाँडदेखि लिएर सबै कुरामा सहमत भयो भने एक खालको हुन्छ हैन। नगरपालिका गाउँपालिकाको चुनाव चाहिँ झुक्क्याउला भन्यो भने त्यो नसोचे पनि हुन्छ। यो विषयमा कुनै छलफल भएको छ कि छैन, संवाद भएको छ कि छैन? हामीलाई धोका दिनुभयो तपाईहरुले, अब आगामी निर्वाचनमा यसो धोका दिने हो भने हामी तपाईहरुसँग मिल्दैनौं भनेर त्यो खबरदारी गरेको छ हैन? उहाँहरूले यसलाई कसरी रियलाइज गरेका छ भने हाम्रो सहयात्री पार्टीहरूले कि हामीले माथिबाट इमानदार प्रयत्न गरेको हो, तलका अन्तर्विरोध या तलको अनुशासनहीनताले यस्तो खालको भयो, हामीले पनि स्पष्टीकरण सोधेका छौँ, यो नराम्रो भयो भनेर उहाँहरूको जवाब छ। हामीलाई त्यस्तो रहेको छ। यो चित्त बुझ्दो जवाफ हो, जवाफमा तपाईहरु सन्तुष्ट चित्त बुझ्दो जवाब होइन। किनभने उहाँहरूले चाहेको भए, सबै ठुला राजनीतिक दलहरू गठबन्धन चाहेको भए उम्मेदवारको बाँडफाँड सबै ठाउँमा कमसेकम नगरपालिका गाउँपालिकाको तहमा माथिबाटै टुङ्ग्याइदिन सक्नुहुन्थ्यो। उहाँहरूले के कुरामा जोड दिनुभयो भने महानगर लेभलमा टुङ्ग्याउने, उपमहानगर लेभलमा टुङ्ग्याउने, बाँकी तल तल गर भन्यो। तल तल आफ्ना मान्छेहरूलाई, आफ्ना पार्टीहरूलाई, आफ्ना सङ्गठनहरूलाई तिमीहरूले जे गरी फाइदा हुन्छ त्यो ढङ्गको गर भनेर चिटिङ गरेको नेपाली काङ्ग्रेस र माओवादीले हामीले प्रष्ट थाहा पाएका छौँ। त्यो गर्यो, त्यो सँगसँगै के गर्यो भने
नगरपालिका वडा तहमा हेर्ने भने अत्याधिक मतले नेपाली काङ्ग्रेसका उम्मेदवार विजय हुनुभएको छ भने तपाईँहरूको उम्मेदवारले 1-2 ठाउँ भन्नु न मत पनि थोरै ल्याउनु भएको छ के उपमेयरमा उठाउँदाखेरि मेयरमा उठाउँदाखेरि त्यो खालको देखिया छ अन्तर धेरै अन्तर देखिया छ त्यही त म भनिदिरहेको छु नि उहाँहरूले त्यस्तो खालको एउटा गठबन्धन माथिबाटै नगरिदिने तल गर्ने भन्ने खालको गर्यो तल हामीले तोकिएका सिटमा हाम्रो तर्फबाट हामीलाई भाग्न परेको ठाउँमा हामीले उम्मेदवारी दिएनौँ तर हामीलाई भाग परेको ठाउँमा उहाँहरूले सबै ठाउँमा उम्मेदवारी दिनुभयो वा गठबन्धनले उम्मेदवारी नदिए पनि हामीलाई छुट्याएका सिटहरूमा भोट गर्नु भएन चलाखीका पूर्ण भोट गर्नु भएन उहाँहरूले अब त्यसमा दुईटा कुरा छ एउटा त दलहरूले भोट गरेन हैन सहयात्री दलहरूले अर्को मत परिणाम के अरे त्यो बदर मतको संख्या ठुलो रह्यो मतदाता शिक्षा र बदर मतको संख्या उदाहरणको लागि हाम्रो चुनाव चिन्ह कलममा पनि भोट हालेको छ त्यही मतपत्रमा अर्को त्यही पोस्टमा रुखलाई पनि भोट हालेको छ हँसिया हतौडालाई पनि भोट हालेको छ भनेपछि यो त मतदाता शिक्षाको पनि कमी वा दलहरूको भित्री अन्तर्यमा कुछ गडबडी जस्तो हामीले महसुस गरेका छौँ अब हामीले स्थानीय तहको जुन नतिजाको समीक्षा गरिरहँदाखेरि अब यो गठबन्धन कहाँसम्म पुग्ने हो त तपाईहरु यो प्रदेश केन्द्रको निर्वाचनसम्म जानुहुन्छ अथवा जानुहुन्न गठबन्धनको अवस्था चाहिँ के हो भन्दाखेरि हामी भिन्न राजनैतिक विचारधारा भएका पार्टीहरू गठबन्धनमा छौँ हैन के जस्तो माओवादी केन्द्र हाम्रो एकीकृत समाजवादी लगायत एउटा विचारधारा त्यसको पनि अन्तरकुन्तर अलि फरक होला नेपाली काङ्ग्रेस या अरू गठबन्धनका सहयात्री एउटा विचारधारा भएको कारणले यो गठबन्धन त हामीले संविधानको रक्षा राजनीतिक परिपाटीको रक्षा र यो व्यवस्थालाई बलियो बनाउने सन्दर्भमा गरेको हो अनि हामी एक अर्कालाई यो निषेध गरेर जाने जुन प्रवृत्ति छ यही प्रवृत्ति देखियो भने त यो गठबन्धन धेरै अगाडिसम्म जान सक्दैन भनेपछि यो गठबन्धनको आयु त्यति लामो देख्नुहुन्न तपाईँ हैन निश्चय नै पनि राजनीतिक क्यारेक्टरको हिसाबले यो गठबन्धन सधैँलाई भइराख्ने कुरा पनि होइन दोस्रो कुरा के छ भने गठबन्धनमा देखिएको जुन एक प्रकारको इमान्दारिताको सवाल एउटा सहयात्री दलहरूसँग गर्नुपर्ने सवालदेखि लिएर हेर्दाखेरि र अर्को विचारधारालाई जनताका बीचमा कसरी लिएर जाने भन्ने कुरालाई हेर्दाखेरि यो आगामी एउटा निर्वाचनसम्म गठबन्धनको कुरा होला सुनिश्चितता होला त्यो सधैँको लागि गठबन्धन हुनुपर्छ भन्ने मान्यता मुलुक र जनतालाई के फाइदा भयो त गठबन्धन गरेर त्यो त जनताले मूल्याङ्कन गरोस् ठिकै छ गठबन्धनको सरकार छ तर पनि खोइ त केही गरेन भन्छन् जनता हैन त्यो त धेरै कुरामा छ जस्तो महँगी वृद्धिदेखि लिएर असुरक्षाका सवालहरूदेखि लिएर जनतालाई डेलिभरी गर्नुपर्ने धेरै सेवाहरूदेखि लिएर र खास गरी हामीले संविधान र जनजीविकामा नै समस्या पर्यो भनेर जुन गठबन्धन बनाएका हौँ त्यो कुरा नै अझ चुनौती दिने खालको कुराहरू जुन आयो त्यसकारण गठबन्धनका प्रमुख घटकहरूले र खास गरी लिडिङ पार्टी नेपाली काङ्ग्रेसले पुनः समीक्षा गर्नुपर्छ भन्ने म चाहन्छु गठबन्धनको नेतृत्व असफल भएको हो अहिले नै त हामी त्यो निष्कर्ष ननिकालौँ किनभने गठबन्धन भित्रका पनि फेरि उनीहरूका अन्तर पार्टी समस्याहरूले गर्दा पनि केही समस्या आएको होला तर गठबन्धनलाई जुन ढङ्गले लगेर जानु पर्थ्यो अहिलेको राजनीतिक परिवर्तनलाई सुनिश्चित गर्ने कुरा हैन किनभने अहिले पनि नेपालमा शान्ति प्रक्रियाको कुरा बाँकी छ नेपालमा अहिले पनि संविधानलाई परिपक्व बनाउने कुरा बाँकी छ नेपालमा अहिले पनि तलैसम्म जनाधिकारलाई स्थापित गर्ने कुरा बाँकी रहेको बेलामा उहाँहरूले यो कुरालाई सोच्नुपर्ने जरुरी छ ठिक छ अब गठबन्धनले तपाईँहरूलाई फाइदा भएन फलिफाप भएन भनेर भनिरहँदाखेरि अब यहाँहरूले भन्नुभयो संविधान रक्षाको लागि हामी केन्द्रको निर्वाचनसम्म जान सक्छौँ भनेर तपाईँले भनिरहँदाखेरि अर्को सङ्केत पनि के देखिया छ भने वाम एकता के सम्भावना छ नेताहरू छलफलमा छन् अब नेपालको वाम एकताको सम्बन्धमा के छ भन्दाखेरि धेरै वाम पार्टीहरू नेपालमा छन् ती वाम पार्टीहरूको आफ्नो आफ्नो जनमत पनि छ आफ्नो आफ्नो विचारधारात्मक एउटा कोर्स पनि छ त्यसकारण जोसँग हाम्रो राजनैतिक वैचारिक कुराहरू मिल्छ र खास गरी रूपान्तरण सम्बन्धी अवधारणाहरू मिल्छ समाज रूपान्तरण र राजनैतिक रूपान्तरण सम्बन्धी अवधारणाहरू मिल्छ उहाँहरूसँग हामी वामपन्थी एकता भनेको 2-3टा चरणमा हुन्छ है म यहाँलाई बताउँछु एउटा भनेको त एकता गर्ने चरणमा त्यसको पूर्वाधार बनाउँछ अर्को निश्चित कार्यनीतिक सवालमा र एउटा निश्चित विषयमा कार्यनीतिक सवालमा हुने कुरा एउटा हुन्छ पार्टी नै एकता गर्ने कुरा एउटा हुन्छ
र कुनै एउटा विषयगत सवालमा मानौ राष्ट्रियता सम्बन्धी ठुलै समस्या पर्यो, वामपन्थीहरू मिल्नु पर्यो, जनजीविका सम्बन्धी सवाल पर्यो, वा एउटा कुनै चुनावमा मात्रै केन्द्रित हुनु पर्यो, वा यस्तै कुनै सवालमा हो भने त्यो एउटा अल्पकालीन एकता हुने वा एक खालको मोर्चा भन्ने कुरा पनि हुन्छ। तर बृहत राष्ट्रिय मोर्चा बनाउने कुरा गर्ने हो भने हामीले अहिले नै वामपन्थीहरू र गैर वामपन्थीहरू छुट्टिने अवस्था नेपालमा आइसकेको छैन जस्तो लाग्छ। त्यो विगतको अभ्यासले पनि देखियो, किनभने 2/3 जनमत सहितको संसदमा हामीले त्यो कुरालाई जोगाउन सकेनौँ र पछि हामी नेपाली कांग्रेस र अरू वामपन्थीहरू एक ठाउँमा मिलेर जोगाउनु पर्ने अवस्था देखियो। भनेपछि नेपालको अरू धेरै सिचुएसनले पनि यो कुरालाई पुष्टि गरेको छैन। भनेपछि मिल्न सक्ने सम्भावना छ कि त्यो वातावरण के छ अहिले बनिरहेछ? हामी सबैसँग कुरा गरिरहेका छौँ हैन, नेताहरूले त्यो विषयमा नेताहरूको चाहना चाहिँ देखिया छ वाम एकता भनेर हैन, त्यसलाई कसरत भएको छ कि छैन? अब वाम एकताको मैले यहाँलाई भनिहालेँ नि, विषयगत सवालमा हुने कि राजनैतिक वैचारिक सवालमा हुने भन्ने हो हैन, कि जनताको सवालमा पनि हुनु पर्यो। म यहाँलाई अनुरोध गर्न चाहन्छु, यो तत्कालीन नेकपा एमाले र तत्कालीन माओवादी केन्द्र अर्थात् केपी ओलीजी र प्रचण्डजीले गरेको जस्तो एकता त फाप्दो रहेनछ नि त हैन। त्यो किनभने हाम्रो पार्टीमा पछि बहस छलफल भयो नि, दुईटै पार्टीका केन्द्रमा कुनै छलफल छैन, दुईटै पार्टीका धेरै ठुला शीर्ष नेताहरूको बीचमा पनि छलफल छैन। उहाँहरूले रातारात बसेर पदको भागभण्डा गरेर भोलि बिहान सबैले आओ ल यी हामीले त एकता गऱ्यौँ भनेर घोषणा गर्नुभयो र 3 महिनापछि दुवैजनाले फेरि हाम्रा त यी भागभण्डा थिए भनेर झगडा गर्न थाल्नुभयो र हामी दलहरू विवादित पनि भयौँ, विभाजित पनि भयौँ। त्यसकारण त्यस्तो खालको एकता होइन है। हामीले भनेको वाम एकताको कुरा पनि के हो भने कि एउटा सुस्पष्ट राजनैतिक वैचारिक र परिवर्तनका मुद्दाहरूलाई सुनिश्चित गर्ने खालको दुईटै पार्टीमा व्यापक बहस र छलफल सहित हामीले एकताबद्ध हुनुपर्छ। एक दोस्रो, राजनैतिक पार्टीहरूको सञ्चालन कसरी गर्ने कुरा, राजनैतिक पार्टीका पारदर्शिताका कुरा, राजनैतिक पार्टीका कार्यकर्ताहरूको आचरण चरित्र व्यवहारलाई एउटा जनमुखी बनाउने कुरा, यो सबै कुरा सुनिश्चित गरेर मात्रै हामी एकता सम्पन्न गर्न सक्छौँ। अन्यथा व्यक्तिको पनि रूपान्तरण भएको छैन, दलको पनि रूपान्तरण भएको छैन, तर हामी एकताका कुरा गर्छौँ र फेरि दुर्घटनामा जान्छौँ भन्ने कुरा। तलसम्म पनि जनता के चाहन्छन् भने नसोधिकन एकता गर्छौँ, जनता र कार्यकर्ताहरू इन्चार्ज सदस्य सबै लेभलमा हो। अब तपाईले भन्नुभएको छ एकता हाम्रो चाहना हो, वाम एकता चाहिन्छ, किनभने यो विभाजित हुनु राम्रो कुरा होइन र विभिन्न कोणबाट चाहिँ हामी एकता गर्न सक्छौँ भन्नुभएको छ। अहिले देशको परिस्थितिलाई निहाल्यो भने वाम एकता आवश्यक जस्तो देखिन्छ, किनभने देशमा महँगी भत्ते बढेको छ, देशमा आर्थिक गतिविधि तपाईँले देखिरहनु भएको छ, अर्थतन्त्रमा देश टाँट पल्टिने स्थिति आइसकेको, ब्याङ्कहरूले ऋण दिन सकेको छैन। यो परिस्थितिमा राजनीतिक खिचातानी, झैझगडा हैन, मनमुटाव गरेर विवाद रिस राग साधेर बस्ने कि सबै कुरालाई त्यागेर ओहो देश बचाउनु पर्यो, जनता बचाउनु पर्छ भनेर लाग्ने? जनता त भोकभोकै बस्नु पनि दिन आउन सक्छ, सङ्केत गरिसकेको छ। यहाँको प्रश्न र सुझाव दुईटै छ, वाम एकता गर्नुपर्छ र यो नेपाली जनताको मागको विषय पनि हो, किनभने नेपाली जनमत अहिले पनि प्रगतिशील रहेको छ र वामपन्थीहरूको पक्षमा रहेको छ। तर त्यो वामपन्थी एकता गरिरहँदाखेरि यहाँले भने जस्तै राष्ट्रियताको संरक्षण हुने कुरा, नेपाली सार्वभौम सत्तालाई सुनिश्चित गर्ने कुरा, नेपाली जनताका जनजीविकालाई अझ अग्रगामी बनाउने कुरा र नेपाली जनतामा रहेको कुनै पनि प्रकारको निराशा र नेपाली जनताप्रति भइरहेको कुनै पनि शोषण, दमन, अन्याय, अत्याचारलाई समाप्त गर्ने कुरा सुनिश्चित गर्ने गरी एउटा सशक्त सङ्गठन बन्नुपर्छ भन्ने कुरा नै हो। तर यसको नाममा, वाम एकताको नाममा जो अहिले पनि वाम पार्टीको रूपमा, कम्युनिस्ट पार्टीको आवरणमा त छन्, तर अहिले पनि विदेशीहरूसँग अनावश्यक सम्बन्धमा छन्, साम्राज्यवादीहरूसँग छन्, देशभित्र पनि मौका पाउँदा पनि आमूल परिवर्तनको लागि कुनै पनि कुरा अगाडि बढाउँदैनन्, भ्रष्टाचारको बारेमा एकदम कुरा शून्य सहनशीलताका गर्छन्, तर अरबौँ खरबौँ भ्रष्टाचारमा लिप्त हुन्छन्, वा पार्टीका नेता कार्यकर्ताहरूको आचरण चरित्रलाई रूपान्तरण होइन, एउटा एकदमै विकृत उपभोक्तावाद, विकृत प्रकारको लाउ खाउ खालको, सबैलाई एकदम कमाउ खालको प्रवृत्ति जुन विकास गर्ने गर्यो, त्यस्ताहरूसँग त एकता हुँदैन। त्यसकारण जनतालाई
आचरण चरित्रबाट एउटा उदाहरणै हुने गरी कम्युनिस्टहरू अगाडि आउनुपर्छ हैन। सचिनु पर्यो यसको अर्थ। सामान्य सादा जीवन उच्च विचार हुनु पर्यो। जनता भोकै छ, आफूले चाहिँ 5 स्टारमै खानुपर्ने हैन। जनताको घरमा गाडी चढ्न पाएको छैन, आफूले चाहिँ ऐयासीका साधनहरू उपयोग गर्ने खालकोदेखि लिएर यो धेरै कुरा छ। एउटा कुरा। अर्को कुरा धनी भए जनता गरिब भए। अर्को निश्चय नै म जसलाई निवेदन गर्न चाहन्छु। अर्को कुरा के हो भन्दाखेरि समाजको रूपान्तरणसँग जोडेको प्रमुख पक्ष के हुन्छ भने उत्पादन सम्बन्धहरूलाई परिवर्तन गर्ने। जस्तो अहिले पनि थुप्रै मान्छेहरू बेरोजगार छन्, थुप्रै मान्छेहरू शिक्षित बेरोजगार छन्। अनि मान्छेहरूले आफूले उत्पादन गर्ने र आफ्नो स्वावलम्बन बन्ने आत्मनिर्भर हुने आधारहरू तयार गरेको छैन र हुँदै गर्दा के भइरहेछ भने विश्व पुँजी बजारमा पनि निश्चित मान्छे र व्यापारिक घरानाको हातमा पुँजी थुप्रिँदै जाने र नेपाली बजारमा पनि गरिब र धनीहरूको संख्या बढ्दै जाने, खाल्टो बढ्दै जाने, धनीहरू थोरै धनीको हातमा सम्पत्ति थुप्रिँदै जाने, धेरै गरिब र धेरै माने भूमिहीनदेखि लिएर अरू आधारहीन उत्पादनको साधन केही पनि नभएको मान्छे बढ्दै जाने भने त यो त जनतामा चरम निराशा हुन्छ। एउटा। दोस्रो के हो भने धनीमानी मान्छेहरूसँग त्यो सम्पत्ति थुप्रिने भनेको शोषणद्वारा हुन्छ हो। यो सबै कुरालाई अन्त गर्ने गरी जाने कुरा नै प्रमुख कुरा हो। एउटा। दोस्रो सार्वभौम सत्ताको रक्षाको मैले अघि पनि भने सार्वभौम सत्ताको रक्षा, राष्ट्रियताको रक्षा। नेपालको जस्तो अहिलेको भू संवेदनशीलतामा हाम्रा कुनै पनि छिमेकीसँग नढल्किने, अब यहाँ त कुनै पनि छिमेकीसँग त नढल्किने मात्रै होइन, 7 समुद्र पारीका पनि छिमेकी बोलाएर नेपालमा विभिन्न खालका गतिविधि गर्न लगाउने खालको क्रियाकलाप भएपछि त हामीले नेपाल जनता र राष्ट्रप्रति सम्मान गर्न सक्दैनौँ, न्याय गर्न सक्दैनौँ। साउदीको राजकुमार आए सुनको लौरो ल्याए भने त्यो एउटा समाचार पनि आयो त, हेर्नुस् त दुर्गा प्रसाद। मैले पनि पढेँ। अब त्यो के हो, अब राज्यले छानबिन गरोस्। हजुर, त्यस्ता खालका कुराहरू पनि आछ। नेपालको कानुनमा प्रष्टै कुनै पनि विदेशी राष्ट्रले दिने तकमाहरू हैन, यो पुरस्कारहरू र यस्ता दान दातव्यहरू राज्यको जानकारीमा हुनुपर्छ। त्यो गरे कि गरेन राज्यले खोजोस्, केही छैन। अब यो यसो भनिरहँदाखेरि वाम एकताकै चर्चा गरौँ, यहाँले आवश्यकता हो देश र जनताको लागि भनिरहँदाखेरि अब सचिनुपर्ने पाटो पनि तपाईँले केलाउनु भएको छ। हिजो हामी एकता गरौँ र नेताहरूको भागभन्डा मिलेन, कुरा मिलेन, अंशबन्ड नमिलेर छुट्टिनु पर्यो। फेरि पनि एकता गर्दाखेरि स्वार्थ, षड्यन्त्र, भागभन्डाकै हुने हो कि त्यो पनि छ अर्कोतिर। अनि अर्कोतिर किन नेताहरूले, राजनीतिक पार्टीहरूले देश र जनतालाई पहिलो प्राथमिकतामा राखेर एकता गर्दैनन्, त्यो सोच राख्दैनन्? कारण के हो? किन लिप्त भए? लोभमा किन फसे नेताहरू? तपाईँको कुरामा मैले धेरै बहस गर्नुपर्ने, जवाब दिनै पर्दैन। त्यो आफैमा परिपूर्ण क्वेसनै, त्यो आफैमा आन्सर पनि छ। किनभने नेपाल राष्ट्र र जनतालाई पहिलो राख्ने हो। एक व्यक्ति म कहाँनिर छु भन्ने कुरालाई राख्ने होइन। किनभने नेपाली जनताको जुन अहिलेको जीवन स्तर छ र नेपाल राष्ट्रको जुन आर्थिक अवस्था छ र यसले विश्व प्रतिस्पर्धामा आफूलाई उभ्याउनु परिरहेको छ, यस्तो बेलामा नेताहरू स्वार्थी हुने, नेताहरू उपभोक्तावादी हुने, भने उपयोगवादी हुने, त्यो जनतालाई त्यसले लिड गर्न सक्दैन, जनतालाई त्यसले उभ्याउन सक्दैन। किनभने कुनै पनि देशको जनता स्वाभिमानी भयो र कुनै पनि देशको जनता आत्मनिर्भर भयो भने त्यो राष्ट्रको पक्षमा पनि उभिन्छ। तर जनताको मानमर्दन गरेको, जनता पछौटेपनमा रहेको, जनता ह्यान्ड टु माउथ भन्छ नि, के खाउँ र कसो गरौँ भनेर को पनि अवस्थामा रहेको जनताले राष्ट्र व्यवस्था, प्रणाली, पार्टी जोगाउने कुरामा उसलाई सम्भव हुँदैन। त्यसकारण नेताहरूले निश्चय नै गल्ती गरेका छन्। कम्युनिस्टले पनि गरेका छन्, गैर कम्युनिस्टले पनि गरेका छन्। सबै पार्टीले। त्यसकारण यो कुरा सच्याउनै पर्छ। यसमा यो कुनै लुगाई छिपाईको विषय होइन, किनभने जनताको डिमान्ड हो। सडकसम्म हेर्ने भने राजनीतिक दलका कार्यकर्ता नेताहरूले आन्दोलन जनताको लागि गरेका छन्, दलगत स्वार्थको लागि चाहिँ एजेन्डा बनाउँछन् र आन्दोलन गर्छन् के। त्यो चाहिँ होइन। हेर्नुहोस्, एजेन्डा राष्ट्र र जनताकै लागि हुन्छ, तर त्यो एजेन्डाबाट प्राप्त प्रतिफललाई पछि राष्ट्र र जनताकै लागि फर्काउने प्रयत्नमा गर्दैनन्, अनि व्यक्तिको लागि फर्काउने प्रयत्न गर्छन्। भएको त्यही। जस्तो मानौ बहुदलीय व्यवस्थाको लागि लडियो, त्यसलाई बलियो बनाउनुतिर लागेन, पछि हामीले अर्को जनआन्दोलन गर्नु पर्यो होइन। अहिले पनि मुलुकमा लोकतान्त्रिक गणतन्त्र छ र मुलुकको संविधानले समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने भन्छ। तर समाजवाद उन्मुख अर्थतन्त्र होइन,
निजी सम्पत्ति र व्यक्तिको स्वार्थ उन्मुख अर्थतन्त्र निर्माण गर्यौँ हामीले। त्यही गतिविधि भएको छ। हो, त्यस्तो भएकोले यो पछिल्लो समय व्यक्ति केन्द्रित हुने र एउटा समूह केन्द्रित हुने समस्या चाहिँ हो, तर आन्दोलन गर्दा निश्चय नै एजेन्डाहरू राष्ट्र र जनताकै पक्षमा थिए। त्यसकारण लाखौं लाख जनताले समर्थन गरे, हजारौं कार्यकर्ताले समर्पण गरे, बलिदान गरे, सञ्चारदेखि मिडियादेखि साराले त्यसलाई साथ सहयोग दियो। बुद्धिजीवी शिक्षक प्राध्यापकहरूले भनेपछि त्यो अवस्था हो। त्यसकारण यो सच्चिनुपर्ने गतिविधि चाहिँ आवश्यक छ। किनभने हामीले के देखिरहेछौँ भने म यहाँ मार्फत निवेदन गरौँ, अहिले पनि प्रत्येक राजनीतिक कर्मीको जसरी देशको कानुनले निजामती या अरू राज्यले कोषबाट तलब खाने मान्छेको सम्पत्ति विवरण अपडेट गर्छ हैन, म चाहन्छु तपाईँ मार्फत म एकदमै सामाजिक बहस गर्न चाहन्छु। प्रत्येक पार्टीले तलैसम्म लग्न नसक्ला तर केन्द्रीय कमिटी र उसको निश्चित तहको कमिटीसम्मका मान्छेहरूको सम्पत्ति विवरण प्रत्येक वर्ष सार्वजनिक गरोस् न, वेबसाइटमा राखोस् हैन। यो हामीले आग्रह गर्नुपर्छ। तर हामीले यहाँ देखिरहेछौँ मन्त्रीहरूले समेत सम्पत्ति विवरण सार्वजनिक गरेनन्, जुन अनिवार्य व्यवस्था छ। सांसदहरूले सम्पत्ति विवरण सार्वजनिक गरेनन्, जुन अनिवार्य व्यवस्था छ, तर खिल्ली उडाउनु भएको छ। खिल्ली उडाउनु। त्यसकारण यो के हो भने माने राजनीतिक पार्टीका नेताहरूको जीवन प्रणाली पारदर्शी हुनैपर्छ। संसारका धेरै देशमा यो प्रक्रिया छ, तर हाम्रो देशमा यस्तै यो मात्रै यस्तो छ जहाँ ठुला नेता र राज्य यन्त्र नै मिलोमतो गरेर यसलाई स्केप गरिएको, छोपेर राखिएको छ। भनेपछि यो बहस हरेक काण्डहरू लुकाइन्छ, मिलोमतो गरिन्छ, मिलिन्छ, त्यही त हो, यो गर्न जरुरी छ। अर्को कुरा के हो भने मैले तपाईँ मार्फत गरेका कि हामीले राजनीतिक परिवर्तनसँग जोडेका केही विषयहरूमा छन्, जस्तो भन्नुहोस् महिलाहरूको सहभागिता र सीमान्तकृत समुदायको सहभागिताको कुरा। त्यसलाई विभिन्न ढङ्गले त्यसलाई फेरि के गरिन्छ भने त्यसलाई बाइपास गर्ने अवस्था आइरहन्छ। भनेपछि कानुनमै यो कुरा सुनिश्चित हुनुपर्छ, व्यवस्थामै यो यो कि पछि कुनै तरिकाले घुमाइ फिराइ गरेर त्यसलाई भाइलेन्स नहोस्, त्यसलाई हटाउने कुरा नहोस् भन्ने कुरा पनि छ। त्यसकारण राजनीतिक परिवर्तन र सामाजिक परिवर्तनसँग धेरै कुराहरू जोडिएका छन्। त्यो अर्को एउटा सशक्त एउटा राजनीतिक बहसद्वारा हामीले त्यसलाई समाधान गर्नुपर्छ भन्ने मलाई लाग्छ। राजनीतिक अलि अस्वस्थ बन्दै गइरहेको छ दिन प्रतिदिन। एसपीपीको पनि चर्चा गरौँ न, के भन्छ तपाईँको पार्टी? होइन, हाम्रो पार्टीले त एसपीपीको मात्रै होइन एमसीसीको पनि विरोध गर्दै आएको थियो। हाम्रो पार्टीकै नेतृत्वमा एमसीसी सम्बन्धी त्यो एउटा व्याख्यात्मक टिप्पणी जुन संसदले समेत पारित गर्यो, होइन निश्चय नै त्यसको एउटा ठुलो राजनीतिक महत्त्व हुन्छ, त्यसको संवैधानिक महत्त्व हुन्छ। हेर्दै जानु होला। किन हेर्दै जानु होला भने भोलि अहिलेको त यो संसद छ, भोलि अर्को संसदले योभन्दा धेरै मेजोरिटी ल्यायो भने त्यसलाई लागू गर भनेर अर्को रेजुलेसन पास गर्छ नि, त्यो जरुरी छ। एक दोस्रो एसपीपीको बारेमा पनि के हो भने अस्ति त सरकारले नै अब पत्राचार नगर्ने भन्ने कुरा गरिसक्यो, तर एसपीपीको जुन ढङ्गले यो मैले अघि भने नि राजनैतिक दलहरूभित्र यो पनि समस्या हो। अन्तर्राष्ट्रिय क्षेत्रमा गर्ने डिलिङको लागि एउटा राष्ट्रिय स्तरको राजनैतिक सहमति गर्नुको सट्टा गोप्य सहमतिहरू गर्ने, गोप्य सम्झौता गर्ने, त्यो पनि ठुलो राष्ट्रिय अहित हुने गरी हाम्रा छिमेकीहरूका विरुद्ध गतिविधि हुने गरी र नेपाली जनतालाई डोमिनेसन गर्ने गरी, अर्थात् विदेशी सेना नेपालमा आउने जोसुकैको होस् राम्रो हुन्छ, या विदेशी सेनासँग हाम्रो सेनाले विभिन्न खालका गलत अभ्यासहरू गर्ने भनेपछि यो एसपीपीलाई त एकदम हामीले त्यसलाई रिजेक्ट गरेका छौँ। अस्तिको स्थायी कमिटीको बैठकले पनि र सम्पूर्ण पार्टी पङ्क्तिले पनि यसको विरोध गरेको छ। भने एसपीपीको विरोधमै हुनुहुन्छ, तपाईँहरू समर्थन गर्नु भएको छ? निश्चय नै होइन, सरकारले नै अब त्यसलाई अगाडि नबढाउने भन्ने सम्मको भनिसक्यो। अब त्यसमा उहाँहरू कतिसम्म हुनुहुन्छ? किनभने यो त हाम्रो देशको संविधानको व्यवस्था, संविधानमै हामी असंलग्न परराष्ट्र नीति अपनाउने भनेको छ र हाम्रो चालु अभ्यासको कुरा पनि कि हामी असंलग्न परराष्ट्र नीति अपनाउने र संयुक्त राष्ट्र सङ्घको बडापत्र अनुसार हाम्रो अन्तर्राष्ट्रिय नीति चल्नेछ भनेको छ। अनि त्यसको विरोध गर्न पाइन्छ? संविधानै मिच्ने कुरा गरेको थियो नि त यहाँ त। जसको पालामा होस्, चाहे केपी ओलीजी प्रधानमन्त्री हुँदाखेरि होस्, चाहे योभन्दा अघि शेरबहादुरजी हुँदा होस्, या फेरि फेर्केर आउँदा शेरबहादुरजी हुँदा होस्, उहाँहरूले यो गलत गर्नु भएको थियो भन्ने कुरा प्रमाणित भएको छ। भनेपछि अब यस्ता खालका गतिविधि नेपालमा भइरहेछ, जनता आक्रोशित छन्, तपाईँहरूले पनि यस्ता खालको गतिविधि हुनु हुँदैन, गोप्य सहमति भन्दा पनि जनतालाई के हो भने थाहा दिएर गर्नुपर्छ भन्नुभएको छ। तर तपाईँको पार्टीमा जति त्यो सक्रियता हुनुपर्ने हो, जनमुखी हुनुपर्ने त्यो हुन सकेन भन्छ नि, जुन फुटेर आयो नि, जुन लक्ष्यको साथ निर्माण भयो नि तपाईँको पार्टी, तर सत्ता र शक्तिमा केन्द्रित भएको देखिया छ कि?
होइन कहिले यता कहिले उता डुबुने चरित्र जस्तो यसमा चाहिँ म तपाईलाई निवेदन गरौँ त्यो सत्य होइन। कुरा के हो भने हामी छोटो अवधिमा हामीलाई पनि स्थापित गर्ने र राष्ट्रका समाजका विकृति र विसङ्गतिसँग पनि लडिरहेका छौँ। भयो के भने एउटा बिरामी जसलाई मल्टिपल रोगहरू लागेको छ र त्यसलाई निको गर्न कुनै एउटा डाक्टरलाई दिनुभयो भने त्यसलाई डाक्टरलाई दोष लगाउनु हुँदैन। त्यसै गरी हाम्रो देशमा त अन्तर्राष्ट्रिय क्षेत्रको हस्तक्षेप पनि निम्त्याएका, भित्रको यो गरिबीदेखि लिएर अरू समस्या पनि व्यवस्था गरेका, सुशासन पनि नभएको, जतासुकै भ्रष्टाचार भएको, राजनीतिमा विकृति र अपराध भएको कुरालाई हामी छुट्टिएको 6 महिनाभित्र हल गर्छौँ भन्ने कुरा त सम्भव भएन। हामी त्यसको लागि लडिरहेका छौँ। अर्को कुरा के हो भने यहाँहरूलाई अघि पनि कुरो उठ्यो कि सरकारको नियम कानुन होस् या संविधान होस् या सरकारले लागू गर्ने जारी गर्ने कुनै पनि आर्थिक नीतिहरू हुन्, त्यो सबै के हो त भन्दाखेरि जनता केन्द्रित हुने हो एक, र संसद र राजनीतिक दलहरू जनताप्रति उत्तरदायी हुने हो। जस्तो अघि तपाईँले भन्नुभयो नि एमसीसी एसपीपी लगायतका कुराहरू लुकाइयो भनेर, त्यो राष्ट्र र जनताको लागि गरे हो भने किन लुकाउनु पर्यो? यदि कसैको पनि नियत ठिक थियो भने त सार्वजनिक गर्नु पर्थ्यो नि। अझ हामी भोलि साइन गर्न जाँदैछौँ, लो आजै प्रतिक्रिया पाऊँ भन्नु। त्यसकारण संसद होस् या प्रधानमन्त्री होस् या हरेक जनप्रतिनिधि राष्ट्र र जनताप्रति उत्तरदायी हुनुपर्छ। राष्ट्र र जनताप्रति उत्तरदायी हुनुको अर्थ उसले आफ्ना हरेक गतिविधि पारदर्शी गर्नु। यसो भनिरहँदाखेरि नेपालका हरेक पार्टीका ठुला भनेका साना भनेका ती पार्टीका नेतृत्व अथवा नेताहरू निर्णय गर्न सक्ने क्षमतामा छैनन्, असक्षम। निर्णय क्षमताको त समस्या होइन, किन विदेशीको सहारा लिन्छ त हरेक कदममा? निर्णय क्षमताको भन्दा पनि नेपाली जनता र नेपालको संवैधानिक कानुनी व्यवस्थाप्रति सम्मान गर्ने कुराको समस्या हो। हजुर, नेपाली जनता र संवैधानिक व्यवस्थालाई उहाँहरूले ठिक ढङ्गले बुझ्ने। जस्तो उदाहरणको लागि मैले त संसद विघटन गरे हुन्छ भनेर बुझिदिनु भयो एउटाले मैले त एमसीसीमा साइन गरे हुन्छ भन्ने बुझ्नुभयो, अर्कोले एसपीपीमा साइन गरे भन्ने बुझ्नुभयो, लगायतका अरू धेरै। भोलि अन्तर्कुर्तर खुल्दै आउलान्। त्यसैले यो के हो त भन्दाखेरि संवैधानिक व्यवस्था, कानुनको व्यवस्था र जनताप्रति उत्तरदायी हुने कुराप्रति व्यवस्था गर्ने भनेको यो आफैमा गैर कानुनी र संवैधानिक र अपराध पनि हो भन्ने हामीले बुझ्नुपर्छ। अपराधै हो यो, जनतालाई लुकाउने कुरा अपराध हो। अब तपाईको पार्टीको चर्चा गर्छु म। तपाईको पार्टी स्थापित हुन नसक्ने आकलन भइरहेछ नि, स्थानीयताको नतिजाले स्थापित नदिने जस्तो कुरा देखिया छ। अब प्रदेश केन्द्रमा पनि तपाईहरू स्थापित हुने हो कि नहुने त्यो डर त्रास तपाईहरूमा छ। तपाईको पार्टी स्थापित हुन्छ जनतामाझ? निश्चय नै तपाईँ ढुक्क रहनुहोस्। म तपाईँ मार्फत सम्पूर्ण नेपाली जनतालाई पनि म ढुक्क रहन अनुरोध गर्छु। एउटा स्थानीय निकायको निर्वाचन जसको हामीले अघि समीक्षा गरिसक्यौँ, म त्यसमा जान्न, त्यति कारणले पार्टी स्थापित हुने नहुने हुँदैन। राजनैतिक पार्टी स्थापित हुनको लागि त्यसको नेताहरूको आचरण र चरित्रको कुरा एउटा, उनीहरूले सारेका नीति र कार्यक्रमहरूको आधारमा हुने हो। त्यसमा पनि के हुन्छ भने उदाहरणको लागि भन्नुहोस् न, हामी वर्षौँदेखि समाजमा रहेका धेरै कुरीतिहरू, धेरै अन्धविश्वासहरूलाई बडा मुस्किलले त्यागे जस्तै राजनैतिक पार्टीका राम्रा कामहरूलाई पनि, राजनैतिक पार्टीका राम्रा घोषणाहरूलाई पनि जनताले धेरै बिस्तारै बुझ्छन् वा विगतका गलत अनुभवको कारणले पनि अविश्वास पनि हुन्छ। विगतमा राम्रै काम गर्छु भनेर आथ्यो तर गरेन, त्यसकारण यसले पनि गर्दैन भन्ने खालको पनि हुन्छ। तर त्यसो होइन, हाम्रो पार्टीको नेताहरू स्वच्छ छविका हुनुहुन्छ। हाम्रो पार्टीको नेताहरू राष्ट्रिय चरित्रको एउटा राष्ट्रवादको चरित्र बोकेको हुनुहुन्छ हैन। नेपाली जनता र राष्ट्रप्रति उहाँहरूले यो कहिले अहिलेसम्म कुनै पनि विवाद हुने खालको अहिलेसम्म गरेको छैन भनेदेखि पार्टी पङ्क्तिलाई पनि हामीले त्यसरी नै स्कुलिङ गरिरहेका छौँ। एउटा अर्को भनेको के हो भने निर्वाचनमा गरेका केही जाल झेल अन्तर्घात आदि इत्यादिले मात्रै जित्या कारणले राष्ट्रिय हुने कुरा त हुँदो रहेछ भन्ने त 2/3 पनि अभ्यास छ नि त। एउटा छ। अर्को हामी बारम्बार उहिले पनि हारेको पनि अभ्यास छ। अनि अर्को के हो भने म यहाँलाई उदाहरण दिन्छु। संविधान सभाको पहिलो निर्वाचनमा माओवादीले 240 सिट मध्ये 120 सिट जित्यो। अझ अर्को पनि एउटा सिट थपिँदा उहाँहरू 121 हुनुभयो। तर पछि के भयो, त्यतिले सबै हाई हाई हुने र त्यति थोरै हार्दैमा हामी 33 सिट मात्रै जित्यौँ, सबै बर्बाद हुने हुँदैन। त्यसैले निर्वाचन मात्रै सबै कुरा होइन, तर निर्वाचनलाई पनि एउटा हामीले आफ्नो लागि शिक्षा र एउटा कडा आदेश ठान्नुपर्छ एउटा कुरा। तर हाम्रो पार्टीले लिएका नीति कार्यक्रम राष्ट्र र जनताको पक्षमा उभिएको जुन स्थिति छ त्यसले निश्चय नै
हामी यो देशको प्रमुख वाम पार्टी बन्छौँ। म यहाँलाई दावाका साथ तर माओ पार्टी फुटेका इतिहासमा के छ भने माओ पार्टीबाट फुटेका टुक्रिएका ती विभाजित भएका पार्टीहरू नयाँ बनेका पार्टीहरू त विस्थापित भएका छन्, स्थापित हुन सकेका छैनन्। होइन, हामीले कमरेड पुष्पलालले आदरणीय नेतृत्व, यो देशको सम्पूर्ण, यो देशको कम्युनिस्ट आन्दोलन, यो देशको इतिहास, यो देशको जनताको सबै मर्म बुझेको व्यक्ति पुष्पलालसँग पनि विद्रोह गरेको अनुभव छ र अरू धेरै राजनीतिकहरू पनि छ। र हामीले विद्रोह र एकताको इतिहास पनि हो हाम्रो पार्टी र हाम्रो कम्युनिस्ट आन्दोलन। त्यसकारण हामी नयाँ सिराबाट उठेर जनतालाई विश्वस्त गराएर, आश्वस्त गराएर, अहिले के हो त भन्दाखेरि चुनावको टिकट पाउने र नपाउने को अन्तर्विरोधको कुरा होइन, लाभ पाउने र नपाउनेको अन्तर्विरोधको कुरा, पार्टीमा पद पाउने र नपाउने मात्रै अन्तर्विरोधको कुराले पार्टीको मापन हुँदैन। पार्टीको मापन कसरी हुन्छ भने उसले लिएका नीति कार्यक्रम कस्ता छन्, उसले राजनैतिक नेतृत्वलाई कस्तो निर्माण गरिरहेको छ, यो कुराले मापन हुन्छ। नत्र जस्तो उदाहरणको लागि चुनाव जितेका धेरै मान्छेहरू कर्मशः पछि बदनाम भएका, भ्रष्ट भएका पनि छन् नि, अनि चुनाव जित्नु नै प्यारामिटर त होइन नि त। त्यसकारण अहिले पनि हाम्रो पार्टी, हामी यसलाई पुनर्ताजगीका साथ नेपाली जनतामा लिएर जान्छौँ र हामी केही नयाँ डिपार्चरहरू गर्छौँ। त्यो भनेको के हो त भन्दाखेरि सामाजिक रूपान्तरण सम्बन्धी मान्यता के हो, आर्थिक रूपान्तरण सम्बन्धी मान्यता के हो, राजनीतिलाई कसरी स्वच्छ र पारदर्शी बनाउनुपर्छ र राजनीतिलाई हामीले जनताको सेवामा कसरी समर्पित गर्नुपर्छ भन्ने एजेन्डाका साथ जानासाथ हामी स्थापित हुन्छौँ र हामी गरेर देखाउँछौँ। तर तपाईहरूको एजेन्डा, आदर्श, मूल्य, मान्यता नेपाली कांग्रेस र माओवादीमा विसर्जन भएको छ। त्यसो चाहिँ होइन, त्यो त अहिलेको चुनावी एकतासँग जोडिएको हो। त्यो त जनताले त्यसरी बुझ्या छ। ठिक छ, त्यो भ्रमलाई चिर्नु पनि हामीले पर्छ। जनताले त्यो त्यसरी बुझ्या छन् भने त्यो जनताको दोष होइन, त्यो हाम्रो पर्फर्मेन्सको दोष हो। त्यसलाई हामीले सच्याउनु पर्छ। जनतामा यदि जनताले बुझ्या छैन, उदाहरणको लागि जनतामा अन्धविश्वास छ केही कुरामा भने त्यो जनताको मात्रै दोष होइन, त्यो त उनीहरूलाई कर्मशः सरेको हो नि। तर सामाजिक अगुवाहरूले त्यसलाई हटाउनु सक्नु पर्यो नि। प्रचण्ड नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग गर्नुहुन्छ, उहाँसँग मिल्नुहुन्छ होइन? गठबन्धनै उहाँसँग छ भने त हामी केपी ओलीसँग कहाँ गर्न जान्छ? राजनैतिक गठबन्धन शेरबहादुरजी र प्रचण्डजीसँग हुने, चित्रबहादुर केसीजी र हाम्रो जनता समाजवादीसँग हुने, अनि कुराकानी चाहिँ केपी ओलीसँग त हुँदैन नि त। ठिकै छ, भेटघाट तपाईँहरू गर्नु होला, तर एजेन्डा त हराउँछ नि, बिलाइ हुन्छ। अर्को पार्टीसँग मिसिन जानु भनेको अस्तित्व लोप हुने होइन। म यहाँको लोकप्रिय सञ्चार माध्यम मार्फत म अनुरोध गरौँ, चुनावमा नजिता जेसुकै आए पनि यो गठबन्धन निर्माण गर्ने कुरामा पनि हाम्रो पार्टीको योगदान छ, यो सरकार निर्माण गर्ने कुरामा पनि हाम्रो पार्टीको योगदान छ। यो त राष्ट्रिय बहस गरौँ न। एक दोस्रो कुरा, अहिले पनि हामीले चाहे बजेट निर्माण गर्दा होस् या चाहे अरू धेरै कुरा होस्, त्यसमा हामीले देश र जनताको पक्षमा यसरी जानुपर्छ है भन्ने हाम्रो दबाब रहेको छ, एउटा कुरा। दोस्रो कुरा के हो भने राजनीतिलाई विकृति मुक्त बनाउने, राजनीतिलाई भ्रष्टाचार मुक्त बनाउने कुरामा पनि हाम्रो नेताहरूले र हामीले जोड र दबाब दिँदै आएका छौँ। अब जहाँसम्म गठबन्धनसँग त निश्चय नै 100% मेरै कुरा मान्ने वा 100% काङ्ग्रेसको कुरा मान्ने वा माओवादी केन्द्रको कुरा मान्ने भने त गठबन्धन हुँदैन। गठबन्धनमा त लेनदेनका कुरा समस्या छैन, लेनदेनको हिसाब किताबको कुरा हुन्छ। माने कुनै हिस्सा लेनदेनको कुरा होइन कि अस्तित्वको लेनदेनको कुरा हुन्छ के। 100% काङ्ग्रेस हुने या 100% समाजवादी हुने के गठबन्धन हुन्छ, वा 100% माओवादी केन्द्र हुने हुँदैन। त्यहाँभित्र एक अर्काको अस्तित्वलाई स्वीकार गर्ने कुरा हुन्छ र हामी त्यो गरिरहेछौँ। कदम कदाचित जाल झेल षड्यन्त्रद्वारा अस्तित्वलाई स्वीकार गरेन भने त्यो कुराको जवाब हामी पनि दिन्छौँ। भनेपछि गठबन्धनभित्र कुनै विवाद छैन अहिले? विवाद छ, मैले भनिहालेँ नि, विवाद छ। कसरी राम्ररी जाने भन्ने विषयमा विवाद छ। विवाद भने निर्विवाद होइन कि, जस्तो भन्नु न, कसरी भ्रष्टाचार मुक्त बनाउने, कसरी संविधानलाई बलियो बनाउने, कसरी जनताको सर्भिसलाई राम्ररी डेलिभरी दिने, यो सबै कुरामा विवाद छ। किनभने यो कोणबाट गर्नुपर्छ भन्ने एउटा छ, चालु हिसाबले गर्दा हुन्छ भन्ने एउटा छ। तपाईले भने कुरा टेर्छ त, सहकारी टेराउनु पर्यो, नत्र जनताले टेराउँछ नि। जनताले टेराउँछ। अहिलेको पारदर्शी युगमा तपाईले मैले अहिले गरे पहिला कुरा दुनियाँले हेरिरहेछ त मानेन हैन। यो त के हो भने जनताले बुझ्ने एउटा समय लाग्छ र जनताले जुरुक्क उठ्ने समय लाग्दाखेरि
दरबार मार्ग अगाडिका शालिग ढलाएर दरबारै जलाउनेसम्म पनि पुगेका थिए नि त मान्छे, त्यहाँ लाखौँ छन्। त्यसैले जनता रोजै उठ्छ र रोजै आन्दोलन गर्छ भन्ने होइन, जनताको चेतना जुन ढङ्गले, जस्तो पानी तपाईँको 88 डिग्री 99 डिग्री उम्लिँदा पनि बाफ बन्दैन, तर 100 डिग्री बनेपछि बाफ बन्छ हो। जनताको चेतनाले ढालिदिन्छ क्या फेरि विकृतिहरूलाई, यो कुरा बुझ्नुपर्छ। पटक पटक यस्ता आन्दोलन भए जनता कति आन्दोलन गर्ने, त्यसको अर्थ मैले आन्दोलन गर्नुपर्छ होइन भन्न खोजेको, कति सङ्घर्ष गर्ने के सुख शान्ति समृद्धिको लागि कति सङ्घर्ष गर्ने, धेरै जनता सहित धेरै नारीको सिउँदो पुच्छ्या छ होइन, आफ्नो पिता माता गुमाउनु परेको छ, त्यो दुःख त्यो दर्दनाक पीडा त हामीले देखाएको छौँ। मैले यो कुरा गरिरहँदाखेरि सङ्घर्ष गर्ने हामी मैले तपाईँसँग यो कुरा गरिरहँदाखेरि आन्दोलनको आह्वान गरेको होइन, मैले जनताको चेतनाले परिवर्तनको सुनिश्चितता गर्छ र माग गर्छ भनेको हो। त्यसमा सबै कुराहरू हुन्छ, जस्तो भन्नु न जनताले भोटद्वारा पनि कुरा गर्न सक्छ, जनताले राजनैतिक पार्टीहरूमा समाहित हुने कुरासँग जोड दिन सक्छ, जनताले राजनैतिक मुद्दाहरूमा पक्ष विपक्षमा आफूलाई उभाउने कुरा गर्न सक्छ, किनभने अहिले राजनैतिक अधिकार प्राप्तिको आन्दोलनको युग होइन के यो। अहिले त के हो भने आर्थिक समृद्धि र सामाजिक रूपान्तरणलाई नेतृत्व कसले गर्ने भन्ने कुराको युग हो। अहिले हामी जस्तो भनौँ न, हामीलाई संविधान लोकतान्त्रिक गणतन्त्र छ, दलहरूले व्यवस्था छ, तपाईँलाई सबै माने यो वाक तथा प्रकाशन स्वतन्त्रता छ, सबै कुरा छ भने अब यो आन्दोलनको कुरो होइन। तर कुरा के हो भने अहिले पनि जनताको आन्दोलन के कुरामा सुनिश्चित हुन्छ भने सामाजिक रूपान्तरणलाई सुनिश्चित गर्ने, समाजमा रहेका विकृति विसङ्गतिलाई भ्रष्टाचार विरुद्ध उभिने, त्यसै गरी राजनीतिक अपराधीकरणका विरुद्ध उभिने, राजनीतिक बेमानीकरणका विरुद्ध उभिने भनेपछि त म अहिले कुरा गरिरहेको छु, एकछिनपछि हुने होइन। जनताको चेतनाले यो कुरालाई कुनै दिन पल्टाउँछ भन्ने कुराको मेरो आह्वान हो। यो भन्नुको अर्थ भोलिदेखि सडक सङ्घर्ष गर्नुपर्छ भन्ने कुरो होइन कि जनताको चेतना यस्तो ढङ्गले अगाडि आउँछ कि उसले राजनैतिक दलहरूको छनौट पनि त्यो बेला निश्चित गर्छ। 50औं वर्षको योजना खानेपानी, आज पनि खानेपानीको हाहाकार छ, मलको हाहाकार छ हैन, रोजगारको हाहाकार छ। अनि निश्चय नै यो अदूरदर्शिताको लागि को जिम्मेवार, अब जनताले खोज्नु पर्यो नि त। एकदम राम्रो कुरा। हामी दुनियाँका देशहरूमा 50 वर्षपछिसम्मको लागि योजना बनाउँछ, हाम्रो देशमा चाहिँ 50 वर्षसम्म पनि सम्पन्न नहुने योजना बनाउँछ। निश्चय नै यसको लागि को नेतृत्व, को व्यक्ति, को राजनैतिक दल जिम्मेवार छ भन्ने त्यसमा अब मैले दावा गरेर हुँदैन, जनताले सूक्ष्म अध्ययन गर्नु पर्यो र त्यसको लागि सामाजिक कर्ताहरूले, सञ्चार माध्यमहरूले खोज अनुसन्धान पडताल गरेर जनतामा छर्लङ्ग पारिदिनु पर्यो। अब पछिल्लो समय के देखिएको छ भने उदय पनि भएको छ स्वतन्त्रको होइन। अब हरेक राजनीतिक पार्टीलाई तह लगाउनको लागि अब तिमीहरूले राम्रो काम गरेनौ, अब हाम्रो आवश्यकता पर्यो भनेर रवि लामिछाने लगायतका त्यस्ता व्यक्तिहरू आउँदैछन् राजनीतिमा, यसको सङ्केत के हो? अब यो सुन्नुहोस्, राजनैतिक दलहरू सङ्गठित गर्ने र त्यसको आधारमा हामी जनताका बिचमा हामी पनि प्रस्तुत हुन चाहन्छौँ भन्ने कुराको त यो नेपालको संविधानको व्यवस्था तपाईँ हाम्रो चाहनाको विषय हो, यो त स्वागतको कुरा हो। तर कुरा के हो भने कुनै पनि राजनैतिक विचार दलहरू वैचारिक तथा दार्शनिक रूपले निर्देशित हुन्छ। निश्चय नै हाम्रो समाजको प्रत्येक व्यक्ति वैचारिक र दार्शनिक दृष्टिकोणले निर्देशित हुन्छ। उदाहरणको लागि एउटा हिन्दू बिहान उठ्ने बित्तिकै के गर्छ, म चर्चा गर्दिनँ, तपाईँ कल्पना गर्नुहोस्। एउटा बौद्धिस्टले बिहान उठ्ने बित्तिकै के गर्छ, एउटा इसाईले एउटा मुस्लिमले बिहान गर्ने बित्तिकै के गर्छ, वा जन्मेपछि के गर्छ, या विवाह व्रतमा के गर्छ र मृत्यु संस्कारमा के गर्छ भनेपछि त तिनका ती दार्शनिक तथा वैचारिक दृष्टिकोणहरू हुन् नि त। भने जस्तै राजनीतिमा पनि हामी नेपालको र नेपाली जनताको आमूल परिवर्तन कसरी गर्छौं भन्ने एजेन्डा जनताका बीचमा फ्लोर गर्ने सबैले पाउँछ। त्यसको लागि स्वतन्त्र आयो भनेर डराउने कुरा पनि होइन। एक जमानामा वारे वा माओवादी आयो भनेर डराएको थियो त्यो पनि होइन। यदि त्यो भन्दा अलि अगाडि वारे वा कांग्रेस आएको थियो भनेर मान्छे अलिअलि भएको थियो, त्यतिले हुँदैन। साझा पार्टी पनि आयो हरायो हैन। म कुनै पनि पार्टी खोल्ने कुरा र हराउने वा उसको म के गर्न तपाईहरुलाई सिकाउनको लागि आको भन्छ नि। एकदम उहाँहरूलाई म एकदम शुभकामना दिन चाहन्छु। तर मेरो दावा के हो भने आम नेपाली जनतासँग मेरो अपिल के हो भने राजनैतिक दलहरू वैचारिक र दार्शनिक जगमा नै उभिएका हुन्छन्
र उत्पादन सम्बन्धमा आधारित संरचनाहरूमा उभिएका हुन्छन्। हो त्यो फेर्ने हो भने त राम्रै भइगयो नि, केही छैन। उत्पादन तर उहाँहरूको राजनैतिक वैचारिक दार्शनिक कुरा के हो, उत्पादन सम्बन्धलाई फेर्ने दृष्टिकोण के हो, जनताले बिस्तारै बुझ्दै जान्छन् नि, केही आपत्ति छैन। यी कुनै पनि दल आउनु, उम्मेदवार दिनु यो स्वाभाविक हो। त्यसो भए एकदम हुन सक्दैन। त्यो त आह्वान हो, संविधानको व्यवस्था हो। आमूल परिवर्तनको लागि आउँदैछन्, जनताको मुहारमा खुसी दिनको लागि। ठिक छ, आमूल परिवर्तन त उहाँहरूले गर्ने कुरा त अब यो अलिकति अब जनताले के बताउँछ भन्ने विषय हो, त्यसमा केही पनि छैन। कुरा के हो भने म फेरि यहाँलाई दोहोऱ्याउँछु, आमूल परिवर्तन दोहोऱ्याउने त राजनैतिक र वैचारिक दृष्टिकोणै हो के प्रमुख कुरा। निर्वाचन पनि एक हो नि। सुन्नुहोस्, हामीले देखेका छौँ हाम्रा छिमेकीहरू खास गरी भारतमा एकचोटि अमिताभ बच्चनजीलाई पनि चुनाव जिताइयो होइन, एकचोटि हेमा मालिनीले पनि चुनाव जिताइयो, अरू धेरै सांसदहरू के अरे सेलिब्रिटीहरू खेलाडीहरूलाई पनि संसद तथा पार्लियामेन्टका राष्ट्रपति पनि धेरै धेरै गरियो। तर उहाँहरूले राजनैतिक परिवर्तन र जनताको जीवनमा परिवर्तन गर्ने कुरामा डेलिभरी दिने कुरा त्यो के मात्रै भयो भने त्यो सेलिब्रिटी कुरा मात्रै भयो होइन, त्यतिले त परिवर्तन हुँदैन भन्ने सुनिश्चित। जस्तै यहाँ पनि हामी दल खोल्ने कुरा त भोलि अर्कोले पनि खोल्न पाउनुपर्छ, केही आपत्ति भएन। तर साँच्चै राजनैतिक परिवर्तन गरेर जनताको जीवनमा परिवर्तन गर्ने कुरा भनेको त्यो धेरै कष्टसाध्य र त्यो धेरै इमानदारीपूर्ण छ है। मजाक होइन, जोक होइन, मजाक होइन, कथा होइन, कथा होइन, रियालिटी हो। जसले चाहिँ रियल जीवन जिउन सक्छ उसले मात्रै गर्न सक्छ। यो त सबै नक्कली पात्र भए के। म त्यो पनि भन्दिनँ, त्यो त जनताले वास्तविक जीवन जिउन सक्ने मान्छे थोरै मात्रै पाउन सक्छ। मुकुटो लगाउने के रूपै फरक फरक होइन। मेरो उहाँहरूको कुनै छानबिन जाँच पडताल नगरेका कारणले म त्यो केही पनि भन्दिनँ। म के मात्रै भन्छु भने म त एउटा कम्युनिस्ट हुँ होइन। कम्युनिस्टले के भन्छ भने सामूहिकतामा विश्वास गर्छ, व्यक्तिवीर हुँदैन। यो हिन्दी सिनेमामा देखाउँछ नि। म यहाँलाई निवेदन गरौँ, हिन्दी सिनेमा के हुन्छ भने एउटा बलियो व्यक्ति आउँछ, 100-150 मुसुन्डहरूलाई कुट्छ। त्यो के मेसेज दिन खोज्या हो भने व्यक्तिवीर हुन्छ। त्यो मेसेज के दिन खोज्या हो भने सामूहिकता केही पनि होइन, व्यक्ति बलियो हुन्छ भन्ने हो। त्यो हाम्रो समाजमा एउटा भ्रष्टीकरण पनि हो। त्यो 100 जनाले चाहिँ नसक्ने, 1 जनाले सक्ने, अर्थात् सामूहिकता केही पनि होइन, व्यक्तिमा भर पर है भन्ने खालको पनि हो। कहीँ यो व्यक्तिवीर पैदा गरेर सामूहिकता र जनताको सङ्गठित शक्तिलाई कमजोर पार्ने नहोस्, यति मात्रै हो कुरो। तपाईँको पार्टीको सङ्गठन कस्तो छ, बलियो भएको छ अथवा कमजोर छ, के छ? अब हाम्रो दुईटा धारा छ हाम्रो पार्टीभित्र। त्यो दुईटा धारा भनेको के हो भने एउटा हामी सुरुदेखि नै पार्टी स्थापित गर्दै आएको धारा आत्मबल विश्वास एउटा, अर्को धारा भनेको हामीले भर्खर सङ्गठित गरेका मान्छेहरू सहितको। त्यो दुईटालाई क्रमशः अगाडि बढाउँदै जाँदाखेरि हामी बलियो भएर गइरहेछौँ। हामी पहिलो भएका छैनौँ, बलियो भएर गइरहेछौँ। त्यसमा कोही हामीलाई निसङ्कोच हामी भन्न चाहन्छौँ हामी प्रमुख पार्टी हुने दिशामा अघि बढिरहेका छौँ। संवादको लागि धन्यवाद यहाँलाई। धन्यवाद यहाँ मार्फत सबै श्रोता र दर्शकहरूलाई पनि मेरो नमस्कार। हजुर, आज हामीले कार्यक्रम माउन्टेन संवादमा नेकपा एकीकृत समाजवादीका प्रभावशाली नेता उर्वा दत्त पन्तज्यूलाई बोलाएका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।